नमस्कार, म विष्णु रकाया। राष्ट्रका लागि अन्तर्राष्ट्रिय युवा वर्ष कार्यक्रमका आज हामी तेस्रो श्रृङ्खलामा छौँ र राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा वर्ष कार्यक्रममा हामीले दुईटा कार्यक्रम अहिलेसम्म गरिसकेका छौँ। यसको मुख्य उद्देश्य भनेको विश्वभरि छरिएर रहेका युवाहरूका आवाजहरूलाई बुलन्द पार्ने, तिनीहरूका विभिन्न क्षेत्रका अनुभवहरू, दक्षताहरू र विभिन्न क्षेत्रबाट हासिल गरेका ज्ञानहरूलाई कसरी राष्ट्रको निमित्त, कसरी देशको विकास र समृद्धिको निमित्त लगाउन सकिन्छ भन्ने विषयमा हामीले बहस गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी राष्ट्रका लागि अन्तर्राष्ट्रिय युवा वर्ष कार्यक्रममा गैर आवासीय नेपाली सङ्घ जापानका महासचिवसँग विशेष बहस गर्दैछौँ। विशेष गरेर हामीले गैर आवासीय नेपाली सङ्घले विश्वभरि खेल्दै आएको महत्त्वपूर्ण भूमिका, यसका भावी रणनीति र युवाहरूको क्षेत्रमा कसरी गैर आवासीय नेपाली सङ्घले काम गर्दैछ, कस्ता कस्ता योजनाहरू छन् र देशसँग प्रदेशलाई कसरी जोड्ने कामहरू गरिरहेको छ भन्ने विषयमा हामी विशेष बहस गर्नेछौँ। आज हामीसँग गैर आवासीय नेपाली सङ्घ जापानका महासचिव जनक विक्रम साई हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते विष्णुजी, साथै हाम्रो टेक्निकल सपोर्टमा हुनुहुने हाम्रो सन्तमान साक्यज्यूलाई पनि नमस्ते। र तपाईँको यो भिजन अनलाइन न्युज.com हेरिरहनुहुने सम्पूर्ण यहाँका दर्शकहरू लगायत मेरा शुभचिन्तकहरू र सम्पूर्ण जापानवासी नेपाली समुदायहरू लगायत विभिन्न देशबाट प्रत्यक्ष रूपमा यसलाई यो लाइभलाई हेर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फ र एनआइन जापानको महासचिवको तर्फबाट पनि नमस्ते भन्न चाहन्छु। सबैभन्दा पहिला हामी चाहिँ तपाईँ एउटा गैर आवासीय नेपाली सङ्घ भनेको विश्वभरिका नेपालीहरूको साझा संस्था र दुःख सुखको एकदमै महत्त्वपूर्ण सहयात्री हो र अहिले गैर आवासीय नेपाली सङ्घ जापानको तपाईँहरूले 1 वर्ष 2 वर्षीय कार्यकालमा 1 वर्ष सकिएको छ र दोस्रो वर्षको लागि तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ। पहिलो वर्षमा तपाईँहरूले कस्ता कस्ता कामहरू गर्नुभयो, यसको बारेमा अलिकति बताइदिनु। थ्याङ्क यू भेरी मच विष्णुजी क्वेसनको लागि। यो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापान जुन 19-21 को कार्य समिति थियो, यो चाहिँ 2019 को सेप्टेम्बर महिनामा हामीले चाहिँ जब शपथ लिएर यो 2 वर्षीय कार्यकालको सुरुवात गरेका थियौँ। त्यसपछि लगतै हामीले चाहिँ 2 वर्षीय कार्ययोजनाहरू बनाएर जापानवासी नेपाली समुदायहरू, जापानमा रहने सम्पूर्ण वर्ग, तह र तबकाका नेपालीहरूलाई चाहिँ कसरी समेट्न सकिन्छ, यहाँहरूको खास गरी हामी चाहिँ राष्ट्रिय समन्वय परिषद भएको हुनाले हाम्रो प्राइम प्रायोरिटी भनेको नै पहिला जापान स्थित नेपाली समुदायहरूको हक र हितको लागि सोच्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसपछि चाहिँ हाम्रो चाहिँ यो एनआइएनको अन्तर्राष्ट्रिय जुन एउटा अभियान छ, त्यसपछिको जुन हाम्रो राष्ट्रको लागि छ, हाम्रो जति पनि जिम्मेवारी छ, यिनीहरूलाई हामीले चाहिँ एउटा प्लानिङ अनुसार एउटा चाहिँ कार्ययोजना बनाएर नै हामी अगाडि बढिरहेका थियौँ र हाम्रो चाहिँ यो कार्ययोजनाहरूलाई कार्यान्वयन गर्ने हाम्रो चाहिँ हर प्रयासको बावजुद हामी चाहिँ निरन्तर अगाडि बढिरहेका थियौँ र तपाईँहरूलाई थाहै छ त्यसको केही महिना पश्चात नै अहिले यो विश्वको महामारीको रूपमा फैलिएको कोभिड-19 को सङ्क्रमण देखा पर्यो। त्यसपछि हामीले यो कोभिड-19 लाई पनि कसरी यसको कोभिड-19सँग लड्न सकिन्छ, जापानवासी नेपाली समुदायहरूलाई कसरी सचेत गराउन सकिन्छ, यसबाट चाहिँ बस्ने उपायहरू के हुन सक्छन् भन्ने कुराहरूलाई चाहिँ हामीले गहन रूपमा अध्ययन गरेर यसलाई चाहिँ हामीले एउटा चाहिँ प्लानिङ गरेर जापानका विभिन्न समुदाय, विभिन्न सङ्घ संस्था, नेपाल सरकारको मिसन, नेपाल राजदूतावास जापान लगायत विभिन्न पक्षहरूसँगको सहकार्यमा हामीले सहकार्य गर्दै अगाडि बढ्यौँ, जुन तपाईँहरू प्रत्यक्ष पनि देखिराख्नु भएको थियो र देखिराख्नु भएको छ। त्यसैले यो अहिले चाहिँ केही समय हामीले चाहिँ अलमोस्ट हाम्रो 1 वर्षको धेरै समय चाहिँ यही कोभिड-19 कै वरिपरि र यसकै एग्नेस्टमा चाहिँ लड्नलाई हामी चाहिँ सबै लागि पर्यो। यो चाहिँ तपाईँहरूलाई सबैलाई जाहेर नै छ। भनेपछि तपाईँहरूले यो वर्ष जुन एउटा 1 वर्ष बिताउनु भयो, यो वर्षको बिचमा चाहिँ देखिने गरेर खासै कामहरू अहिले के हुन नसकेको हो कि कोभिड-19 ले गर्दाखेरिमा तपाईँहरूको सबै साधन स्रोत र शक्ति चाहिँ यससँग लट्टोको लागि लगाउनु पर्ने भएको हुनाले अरू क्षेत्रहरूमा अलिकति काम गर्न नसकिएको अवस्था हो अहिले? त्यस्तो पनि होइन, हामीले अरू क्षेत्रमा पनि केही गर्न सकेनौँ भन्ने छैन। जब हाम्रो चाहिँ निर्वाचित भइसक्यो त्यसपछि हामी चाहिँ लगतै जापानको विभिन्न संघ संस्थाहरू जस्तो मानौँ तपाईँको चाहिँ पत्रकार महासङ्घ होस्, तपाईँको यहाँको
नेपाल राजदूतावास होस्, किनभने यो विभिन्न सङ्घ संस्थाहरूको सहकार्य बिना हामी एनआइएनए एक्लैले चाहिँ सबै कुराहरू गर्न सक्ने कुराहरू पनि होइन। अब त्यो उहाँहरूको सहकार्यलाई हामीले तुरुन्तै अगाडि बढाएका थियौँ। त्यसपछि उहाँहरूको सहकार्य र छलफलहरूमा हामी के गर्न सक्छौँ त अब आगामी 2 वर्षमा भन्ने कुराहरूलाई लिएर अगाडि बढेका थियौँ। र तत्पश्चात के हुन्छ भने फेरि तपाईँको यो नेसनल कोअर्डिनेसन काउन्सिलहरूको जुन गठन भइसकेपछि तुरुन्तै हाम्रो चाहिँ इन्टरनेसनल कोअर्डिनेसन काउन्सिल, अन्तर्राष्ट्रिय समन्वय परिषदको चाहिँ अधिवेशन हुने र यो अधिवेशन हुने, चुनाव पनि हुने भएको हुनाले हामी त्यसमा पनि बिजी हुनुपर्ने हुन्छ सबै एनसिसीहरू। त्यसै गरी हामी पनि एनसिसी जापान पनि अब त्यो आइसिसीको जुन अधिवेशनमा हामी चाहिँ त्यसमा लागि पर्ने हुन्छ। हाम्रो अलमोस्ट 2-3 महिना त्यसैमा लगभग जान्छ। त्यसपछि हामी जापान फर्किसकेपछि जापानमा विभिन्न अहिले चाहिँ एनआइएनए मुभमेन्टमा खास गरी यहाँभन्दा पहिला जापानमा आउनुभएका जति पनि तपाईँको बौद्धिक वर्गहरू जो एउटा चाहिँ इन्टलेक्ट सर्कल थियो, त्यो बडीहरूलाई पनि एउटा यो मुभमेन्टमा ल्याउन नसकेको अवस्था थियो। त्यसपछि हामीले तुरुन्तै जापानको विभिन्न क्षेत्रमा रहेका विभिन्न क्षेत्रका विभिन्न एक्सपर्टिज हासिल गरेका एक्सपर्टहरूलाई हामीले चाहिँ एउटा चाहिँ एनआइएनए यो हाम्रो एउटा इम्पोर्टेन्ट बडीको रूपमा हामीले चाहिँ उहाँहरूलाई ल्यायौँ। उहाँहरूसँगको छलफल, उहाँहरूसँगको विभिन्न सहकार्यमा चाहिँ के गर्न सकिन्छ भन्ने कुराहरू लिएर हामी अगाडि बढ्यौँ होइन। यो हुँदै गर्दाखेरि तपाईँको कोभिड-19 आयो। कोभिड-19 पछि पनि हामीले विभिन्न यहाँको सम्बन्धित निकायहरूसँग हाम्रो तपाईँलाई थाहै छ अहिले विश्व हरेक तपाईँको विश्वका शक्तिशाली राष्ट्रहरू पनि यिनीहरूसँग जुझ्नु परिरहेको अवस्था छ। त्यसैले हामी यही अवस्थामा चाहिँ लगभग हाम्रो चाहिँ अधिकांश समय चाहिँ यसमा बित्यो भन्दा चाहिँ फरक नपर्ला। अब हामी अलिकति गैर आवासीय नेपाली सङ्घ जापानले 1 वर्षीय कार्यकाल पुरा गरिसकेपछि यसले आफ्नो वार्षिक 9औं साधारण सभा पनि सम्पन्न भएको छ र त्यो साधारण सभामा तपाईहरुले के कस्ता छलफलहरू भएर भावी रणनीतिहरू के तयार गर्नुभयो र अब 1 वर्षभित्र गैर आवासीय नेपाली सङ्घ जापानले गर्ने कामहरूको बारेमा अलिकति बताइदिनुस् न। तपाईहरुलाई अहिले भन्नुपर्दा तपाईहरु पनि प्रत्यक्षदर्शी नै हुनुहुन्थ्यो। हाम्रो चाहिँ यो 1921 को जुन कार्यकालको जुन साधारण सभा हामीले भर्खरै यो गत महिनाको चाहिँ 19 तारिखमा क्युस्यू फुकुओकामा हामीले सम्पन्न गरेका छौँ। भनेको हाम्रो 1 वर्ष तपाईहरुको कुनै पनि एउटा संस्था संगठनहरुको साधारण सभा भनेको तपाईको 1 वर्षको कार्य प्रगति हामीले चाहिँ यहाँ समस्त नेपालीहरुलाई, यहाँको नेपाली समुदायहरुलाई हाम्रो चाहिँ त्यो एउटा परीक्षा नै हो भनौं न। त्यसरी हामीले चाहिँ के गरियो र अझै के गर्न सकिन्छ भन्ने कुराहरु साधारण सभाबाट हामीले प्रष्ट रूपमा हामी राखेका छौं। र अब तपाईको फेरि यही कोभिड जोडिन आउँछ। हेरौं अब यसको चाहिँ अलिकति संक्रमणमा कमी आयो भने हामीले विभिन्न किसिमको प्लानिङ गरेका छौं। हामीले चाहिँ 7 बुँदे घोषणा पत्र नै तपाईको यो क्युस्यू फुकुओका साधारण सभाबाट हामीले चाहिँ पारित गरेका छौं। जसअनुसारको युथहरुलाई कसरी हामीले इन्भल्भ गर्न सकिन्छ, तपाईको वुमेन एम्पावरमेन्टहरु कसरी गर्न सकिन्छ। जापानमा यति धेरै मात्रामा महिलाहरुको संख्या रहेको तर पनि यो एनआइएन जस्तो मुभमेन्टमा उहाँहरुको सहभागिता धेरै कम्ती रहेको। त्यसपछि तपाई विद्यार्थीहरुको समस्याहरु रहेको र यी विद्यार्थीहरुको समस्या समाधानको निम्ति हामीले कसरी एउटा छुट्टै संयन्त्र बनाएर अगाडि बढ्न सकिन्छ तिनी कुराहरु भयो। र त्यस लगायतका जस्तो तपाईको विभिन्न अब हाम्रो एनआइएन आइसिसी कै जुन किसिमको विभिन्न किसिमको प्रोजेक्टहरु छन् उनीहरुलाई कसरी हामीले चाहिँ इम्प्लिमेन्टमा सहयोग गर्ने भन्ने कुराहरु हामी चाहिँ धेरै गहन रूपमा हामी लागेका छौं। र 1 वर्षको अबको कार्यकालमा सम्भवतः तपाईको कोरोनाको संक्रमण घट्यो भने हामीले कतिपय चाहिँ फिजिकल रूपमा हामी चाहिँ उपस्थित भएर पनि विभिन्न कार्यक्रमहरु गर्ने लगायत हामी नभए पनि हामीले प्रविधिको चाहिँ भरपूर उपयोग गरेर यो 1 वर्ष कार्यकाललाई चाहिँ तपाईको जुन जापानवासी नेपाली समुदायहरुले एनआइएन जापानबाट जुन एक्सपेक्टेसन राख्नु भएको छ त्यो उहाँहरुको त्यस एक्सपेक्टेसनलाई मिट गर्न कोसिस गर्नेछौं। अब हामी अलिकति गैर आवासीय नेपाली सङ्घ भनेको एउटा विश्वभरि रहेका करिब 50-60 लाख भन्दा बढी नेपालीहरुको साझा संस्था हो र हरेक नेपालीले गैर आवासीय नेपाली सङ्घको सदस्यता लिने अथवा यसले गरेको समृद्धि विकासको अभियानमा सहभागिता हुने अथवा विभिन्न क्षेत्रमा विभिन्न कार्यक्रमहरू गर्ने क्षेत्रमा सहभागिता हुने विश्वभर रहेका नेपालीहरूलाई तपाईहरुले यससँग जोड्ने एउटा अभियान पनि चलाइरहनु भएको थियो। र पछिल्लो समय जापानको मात्रै कुरा गर्ने हो भने करिब 1 लाख जना नेपाली पुगिसक्नु भएको छ जापानमा बस्ने चाहिँ। र तपाईहरुले एनआइएन को यो अभियान छ जुन
विभिन्न कार्यक्रमहरू पनि गर्नुहुन्छ देशको लागि अथवा भनौँ यहीँ रहने नेपालीहरूको लागि विभिन्न क्षेत्रमा कार्यक्रमहरू गर्नुहुन्छ। एनआरएनको यो अभियानमा नेपालीहरूको सहभागिता चाहिँ कस्तो छ त्यसको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न। त सहभागिता कस्तो छ र यसमा जोडिन चाहने साथीहरू यो अभियानमा देशलाई अथवा विभिन्न माध्यमबाट सहयोग गर्न सक्ने साथीहरूले कसरी यो अभियानमा चाहिँ सामेल हुन सक्नुहुन्छ अलिकति बताइदिनुहोस् न। धन्यवाद विष्णुजी। यो साह्रै एउटा चाहिँ जेन्युन विषय हो हेर्नुहोस् होइन, किनभने यत्रो धेरै ठुलो सङ्ख्यामा हामी नेपालीहरू जापानमा बस्छौँ। यो क्लोज टु 1 लाख जति चाहिँ भन्दा पनि बढी भइसक्यो होला अहिले। हामीसँग एक डाटा त छैन, तर एउटा चाहिँ दुःखको कुरा के हो भने हामी सम्पूर्ण नेपालीहरू चाहिँ लाई यो अभियानमा जोडाउन नसक्नु र उहाँहरू पनि जोडिन नचाहनुमा एक किसिमको त हाम्रो बिचमा भनौँ न त्यो एउटा चाहिँ बुझाइको कमी हो अथवा हामीले चाहिँ बुझाउन नसकेको अवस्था हो। यो विभिन्न कुरा यसमा अलिकति मैले तपाईँहरू एनआरएनले को गतिविधि अथवा यसले गर्नुपर्ने जुन कामहरू त्यो कामप्रति सन्तुष्ट नभएर बन्टेसमा बस्ने दाजुभाइहरूले जोडिन नचाहनु भएको कि आफसे आफ जोडिन नचाहनु भएको, यसमा चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न। यसमा चाहिँ तपाईँ के कुरा गर्छु भने सबभन्दा पहिला त एउटा एनआरएनए जापान भनेको एनआरएनए मुभमेन्ट भनेको हामी सबै गैर आवासीय नेपालीहरू जुन चाहिँ हाम्रो देशभन्दा मुलुकभन्दा बाहिर बसोबास गर्छौँ, यो हामी सबै हरेक देशमा बसोबास गर्ने नेपालीहरूको यो एउटा अभियान हो कि हामीले यसरी पनि बुझ्न आवश्यक छ। मैले तपाईँको यो मिडियाबाट हेरिरहने दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने यो एउटा अभियान हो है होइन। यो कुनै सर्टन व्यक्तिहरू यो कुनै सर्टन एउटा ग्रुपहरूले चाहिँ यसलाई चाहिँ लिड गर्ने अथवा चाहिँ त्यो ग्रुपले गरेको एक्टिभिटिजहरूमा डिपेन्ड भएर यसलाई चाहिँ त्यसरी जज गर्ने अथवा चाहिँ यो मुभमेन्ट भएन अथवा यसलाई चाहिँ यस्तो हुनु पर्थ्यो भन्नुभन्दा पनि हामी सबैले के गर्नुपर्छ भने यो एउटा अभियान हो। यो मुलुकबाट बाहिर बसोबास गर्ने विदेशमा बसोबास गर्ने हरेक व्यक्तिहरू यसका अभियन्ताहरू हुन्। त्यसैले हामीले एउटा के ओन गर्न सक्नुपर्छ भने यो हाम्रो पनि मुभमेन्ट हो है, हामीले पनि यसमा चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा एक ठाउँमा छ। अर्को कुरा जुन एउटा चाहिँ संस्थागत हिसाबले एउटा राष्ट्रिय परिषद जस्तो जापानकै कुरा गर्दाखेरि हामीले कस्तो हिसाबले उहाँहरूलाई चाहिँ इन्करेज गर्ने जसले गर्दाखेरि उहाँहरू चाहिँ यो अभियानमा जोडिन आउन सकुन् भन्ने कुराहरू त्यो हाम्रो जिम्मेवारीको कुरा हो। मलाई जहाँसम्म लाग्छ अहिले यो 19-21 को कार्य समितिले हेर्नुहुन्छ भने कार्यकालमा हेर्नुहुन्छ भने हामीले गरेका गतिविधिहरू हेर्नुहोस्, हामीले गरेका कार्यहरूलाई तपाईँहरूले हेर्नुहुन्छ भने अहिले जुन योभन्दा पहिलाको एनआरएन प्रतिको जुन धारणा जापानवासी नेपाली समुदायको थियो यसमा चाहिँ ड्रास्टिक चेन्ज आएको छ जस्तो मलाई लाग्छ। र अब आगामी दिनमा पनि अझै हामीहरूले उहाँहरूका भावना उहाँहरूका सोचाइ र उहाँहरूका जुन किसिमको एक्सपेक्टेसनहरू राख्नु भएको छ त्यसलाई अझै हामीले मिट गर्न एउटा व्यापक रूपमा एउटा त्यो किसिमको योजनाबद्ध तरिकाले जानुपर्छ भन्ने मलाई लाग्छ। यो गैर आवासीय नेपाली सङ्घको यो महत्त्वपूर्ण सबै नेपालीहरूलाई एउटै मालामा उनेर हामी सबै सुख दुःखमा चाहिँ सहयात्रा गरेर अगाडि बढ्नुपर्छ र हामी जो देशको अवस्था जुन छ यसलाई जसै सकिन्छ विभिन्न माध्यमबाट चाहिँ समृद्धि र विकासको लागि हामीले टेवा पुगाउनुपर्छ भनेर एनआरएनको यो अभियानमा सबैले जोडिनुपर्छ भनेर त्यो हाम्रो पनि आग्रह छ। तर तपाईँहरूले जस्तै एनआरएनसँग सबै ठाउँमा जति पनि नेपालीहरू हुनुहुन्छ त्यो ठाउँमा पुग्नको लागि नेपालीमा एनआरएन जोडिनुहोस् भन्नको लागि के कस्ता कार्यक्रमहरूको माध्यमबाट तपाईँहरू त्यहाँ पुग्ने गर्नुहुन्छ र के कस्ता कार्यक्रमहरू रणनीतिहरू छन् तपाईँहरूको देशमा चाहिँ अलिकति यसमा बताइदिनुहोस् न। विशेष गरी यसमा किन भन्दाखेरिमा अधिकांश विदेशमा बस्ने युवाहरू हुनुहुन्छ, विभिन्न क्षेत्रमा सबै कुराले युवा भनेको एउटा जागरुक सबै कुरामा सुसूचित र केही न केही गर्नुपर्छ भन्ने एउटा जोस जाँगर बोकेको एउटा पिढी पनि हो। यो पिढीले त्यो क्षेत्रमा चाहिँ नलाग्नु अथवा यो देश बनाउने अभियानमा दुःख सुख साट्ने अभियानमा नलाग्नु किन के कारणले गर्दाखेरि यस्तो भयो र कसरी तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ यसमा कार्यक्रमहरू के कस्ता छन्? यसमा तपाईँलाई मैले कसरी बुझाउन चाहन्छु भने हेर्नुहोस् है, अब खास गरी एनआरएन जापानको कुरा गर्नुहुन्छ भने एनआरएन जापानको एउटा जुन अर्गनाइजेसनल स्ट्रक्चर जुन छ नि यो चाहिँ तपाईँको एउटा चाहिँ सेन्ट्रल कमिटी भयो, एउटा चाहिँ राष्ट्रिय समन्वय परिषद भयो, नेसनल कोअर्डिनेसन काउन्सिल होइन। त्यसपछि हामी चाहिँ यो जापान ठुलो देश भएको हुनाले यो सबै एउटा चाहिँ त्यो 30-31 जनाको कार्य समितिले नै नभ्याउने भएको हुनाले पनि हामीले के प्रावधान छ भने क्षेत्रीय समितिहरू जहाँ उहाँहरू हुनुहुन्छ होइन। त्यो उहाँहरू अहिले चाहिँ जापानको क्षेत्रीय समितिहरूमा हेर्नुहुन्छ भने अहिले भर्खर गठन भएको तदर्थ समिति ओकिनावा सहित अहिले हाम्रो चाहिँ 10
क्षेत्रीय समितिहरू हुनुहुन्छ होइन। त्यसैले हामीले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण इम्पोर्टेन्ट कुरा के छ भने एनआइए जापान भनेको जुन यो 10 वटा जुन क्षेत्रीय समितिहरू हुनुहुन्छ त्यो पनि एनआइए जापान हो। हामीले क्षेत्रमा रहेका विभिन्न विद्यार्थीहरूको समस्या अथवा चाहिँ यो एनआइए मुभमेन्टमा जोडिन चाहनुहुने नेपालीहरूको चाहिँ जुन इच्छा आकांक्षा हो त्यो हामी चाहिँ एउटा टोकियोमा बसेर मात्र त्यसलाई चाहिँ सम्भव छैन। त्यसैले हामीले क्षेत्रीय समिति गठन गर्ने र क्षेत्रीय समितिबाट कार्य सम्पादन गर्ने हैन। त्यो क्षेत्रमा हुने क्षेत्रीय समितिले त्यो क्षेत्रमा रहेका नेपालीहरूको हक हितको लागि काम गर्ने, त्यसका लागि विभिन्न कार्ययोजनाहरू बनाउने र तिनीहरूलाई चाहिँ कार्यान्वयन गर्ने भनेर नै हामीले चाहिँ 10 वटा क्षेत्रीय समितिहरू छन्। अहिले तपाईँले हेर्नुहुन्छ, तपाईँले क्युसी क्षेत्रमा हुनुहुन्छ, क्युसी क्षेत्र हाम्रो चाहिँ सन्तमानजी पनि होइन क्युसी कार्य समितिमै इन्भल्भ हुन्छ भने दे आर डुइङ भेरी गुड जब होइन। तर एउटा के हो भने त्यसै गरी हेर्नुहोस् अन्य कान्साई हेर्नुहोस् होइन, त्यसपछि चाहिँ नागोया हेर्नुहोस्, टोकियो हेर्नुहोस्, त्यो भनेको के हो भने हामीमा एउटा त्यो कस्तो किसिमको पर्सेप्सन क्रिएट भएको छ भने एनआइए जापानका अध्यक्ष, महासचिव, उपाध्यक्ष अथवा त्यो कार्य समितिमा रहेका व्यक्तिहरूले गरेको कामलाई मात्रै एनआइए जापानको काम हो भने नबुझौँ। यो भनेको 10 वटै क्षेत्रीय समितिले गरेका कामहरू भनेको नै एनआइए जापानको पनि काम हो। त्यसैले उहाँहरूले फ्याबुलस जब हेर्नुहोस् है, उहाँहरूले राम्रो काम गर्नु भएको छ। त्यो पनि त्यहाँको भनेको त्यो पनि एनआइए जापानकै एउटा सिस्टममा बनेको समितिहरूबाट गरिआएका कार्य हुन् र एउटा जुन केन्द्रीय समितिले गर्नुपर्ने जुन बनाउनु पर्ने जति पनि नीति नियमहरू छन्, जति पनि एउटा चाहिँ योजनाहरू छन्, त्यो योजनाबद्ध तरिकाले हामी गइरहेका छौँ अगाडि। र अर्को कुरा मैले तपाईँलाई भनिहालौँ, एनआइए जापानमा मैले फेरि यसलाई दोहोऱ्याएँ, अघि मैले भनिसकेँ फेरि एउटा त्यो बौद्धिक सर्कलको बौद्धिक व्यक्तित्वहरू जुन चाहिँ तपाईँको जापानमा युथहरू धेरै हुनुहुन्छ होइन, तपाईँको एक्सपर्ट होइन धेरै हुनुहुन्छ होइन। जस्तो मानव तपाईँ एग्रिकल्चरमा हेर्नुहोस् होइन, इन्फर्मेसन टेक्नोलोजी हेर्नुहोस्, तपाईँको एजुकेसनमा हेर्नुहोस्, तपाईँको विभिन्न हेल्थ सेक्टरमा हेर्नुहोस् होइन, तपाईँ विभिन्न रिसर्च सेक्टरमा हेर्नुहोस्, धेरै किसिमको मान्छेहरू यहाँ चाहिँ उहाँहरू यो अभियानबाट बाहिर हुनुहुन्थ्यो। अहिले हामीले नै यही 1921 को कार्य समितिले नै हामीले के प्रावधान ल्याएका छौँ भनेर अस्ति भर्खरैबाट हाम्रो चाहिँ विधानमा पनि त्यो पारित गरेका छौँ। उहाँहरूलाई पनि एउटा हाई लेभल एक्जिक्युटिभ काउन्सिल बनाएर उहाँहरूलाई पनि इन्भल्भ गर्नुपर्छ। उहाँहरू पनि एउटा एनआइए जापान मुभमेन्टको इन्डिपेन्डेन्ट बडी हो र उहाँहरूको जुन एउटा चाहिँ क्षमता, दक्षता र जुन एउटा चाहिँ उहाँहरूले गर्न सक्नु एउटा इच्छा र आकांक्षाहरू छन् त्यो मार्फत उहाँहरूले कन्ट्रिब्युसन गर्न सक्नुपर्छ भन्ने हाम्रो चाहिँ त्यो धारणा हो। त्यसरी उहाँहरूलाई हामीले यसरी जोडेर ल्याएका छौँ। र अर्को कुरो विद्यार्थीहरूको कुरा गर्नुहुन्छ भने हामी विद्यार्थी विभिन्न समाजहरू हुनुहुन्छ, उहाँहरूको सहकार्यमा विभिन्न कार्यक्रमहरू गरेका छौँ। जस्तो अहिले तपाईँको यो विद्यार्थीहरूलाई चाहिँ स्कलरसिप दिने नै जुन एउटा चाहिँ पहिला निर्वाचन कार्य समितिबाट सुरु भएकोलाई हामीले कन्टिन्यू दिइरहेका छौँ। तर दुःखको कुरा के छ भने यहाँ पनि अलिकति हामी नेपालीहरूले नै नराम्रो कामहरू गर्ने, अलिकति त्यस्तो किसिमको काजहरू पेश गर्ने भन्ने कुरा अस्ति भर्खर त्यो हाम्रो जुन एउटा सम्बन्धित संस्था छ त्योबाट कुरा आएको छ होइन। हामीले गर्न सक्ने त्यहाँबाट गरिरहेका छौँ। अब यहाँ तपाईँको चाहिँ विभिन्न कुक दाजुभाइहरूको समस्याहरू हुन्छ तपाईँको होइन, यहाँ डिपेन्डेन्ट अलिकति स्कलरसिपको सम्बन्धी अलिकति जुन विषयवस्तु छ एनआइए गैर नेपाली सङ्घ जापानको विशेष पहल र समन्वयमा चाहिँ आइएचएनसँग मिलेर तपाईँहरूले चाहिँ सबैभन्दा पहिलो कार्य समितिमा 100 जना विद्यार्थीहरूले स्कलरसिप चाहिँ पाउनु भएको थियो, उहाँहरूले अहिले पनि पाइरहनु भएको छ। यो हामी नेपालीहरूको लागि ठुलो एउटा चाहिँ राहत पनि हो, जसले विदेशमा बसेर चाहिँ दुःख सुख गरेर पढेर आफ्नो भविष्य सुन्दर बनाउन चाहन्छ। त्यसको बावजुद तपाईँहरूले त्यो संस्थाहरूसँग मिलेर चाहिँ धेरै सहयोग पनि गरेका थियो, सहयोग भइ पनि रहेछ। तर यो पछिल्लो समय फेरि 50 जनालाई चाहिँ स्कलरसिप दिने भनेर चाहिँ यो सामाजिक सञ्जालहरूमा पनि आइरहेको थियो। यसको बारेमा के कस्तो हुँदैछ, के भएको छ अलिकति बताइदिनुहोस् न। यसमा चाहिँ तपाईँको के थियो भने हामीले सबै जापानमा रहेका स्टुडेन्ट विद्यार्थीहरूलाई हामीले अनुरोध गरेका थियौँ, आह्वान गरेका थियौँ र त्यो आह्वान गरेको बावजुद तपाईँको 139 जना स्टुडेन्टहरूले आवेदन दर्ता गर्नु भएको छ स्कलरसिप होइन। र विडम्बनाको कुरा के छ भने अस्ति भर्खर तपाईँको त्यो सम्बन्धित संस्था आइएचएनओले पनि तपाईँको एउटा चाहिँ एउटा भनौँ न फेसबुक स्ट्याटसै भनौँ एउटा त्यो निकालेर के भनेको छ भने जुन पहिलेका विद्यार्थीहरूले स्कलरसिप पाइराख्नु भएको थियो उहाँहरूले जुन पेश गर्नुपर्ने जुन महिनावारी अथवा चाहिँ कसरी पेश गर्नुपर्ने उहाँहरूको जुन सर्टेन डकुमेन्ट्सहरू हो नि त्यो डकुमेन्टहरू पेश भएका डकुमेन्टहरूमा अलिकति त्रुटि देखियो भन्ने कुराहरू उहाँहरूले देखाउनु भएको छ। र
त्यस्तो गर्ने विद्यार्थीहरूलाई पनि उहाँहरूले चाहिँ एउटा सुझाव दिने, उहाँहरूलाई सम्झाउने पनि गरिराख्नु भएको छ भने हामी सायद केही दिनभित्रैमा हामी उहाँ र एनआई जापान र आइएसएन बीच पनि बैठक बस्दैछौँ अब के गर्ने भनेर। त्यसैले अहिलेको 139 जना जुन 50 जना पाउनु पर्ने हो त्यसमध्ये 139 जनाहरूको निवेदन आवेदन आएको छ र त्यसलाई चाहिँ अझै त्यसलाई चाहिँ फिल्टर गर्नुपर्ने हामीले गरिरहेको अवस्था छैन। किनभने उहाँहरूले के भन्नु भने योभन्दा पहिलेकै विद्यार्थीहरूको यो समस्या आएको छ, उहाँहरूले अलिकति अर्कै भएको छ, त्यसैले यसलाई चाहिँ हामीले अब चाहिँ यो नभएसम्म यो अहिले नयाँ आवेदनहरूमाथि हामी चाहिँ अगाडि हामी आज हामी गैरावासी नेपाली सङ्घ जापानका महासचिव जनक विक्रम साईसँग गैरावासी नेपाली सङ्घका विभिन्न क्रियाकलापहरू कस्ता छन् र यसका भावी रणनीतिहरू र विभिन्न क्षेत्रमा गैरावासी नेपाली सङ्घले गर्दै आएका कार्यक्रमहरूको बारेमा विशेष बहस गरिरहेका छौँ। अब हामी अलिकति दोस्रो चरणमा अर्को प्रश्नतिर जान चाहन्छु म। पछिल्लो समय कोभिड-19ले हामी विश्वभरि रहेका नेपाली अथवा विश्व नै भनौँ एउटा अथवा देशको अवस्था हेर्ने भने हरेक दिन कोभिडहरू पेसेन्टहरू चाहिँ बढ्दो अवस्थामा छ र जापानमा पनि पछिल्लो कोभिडले नेपालीहरूलाई चाहिँ धेरै नै संक्रमण भएको देखिन्छ। यो सम्बन्धमा जापान गैरावासी नेपाली सङ्घ जापानले धेरै महत्त्वपूर्ण कामहरू देशमा पनि देशको लागि पनि भनौँ यहीँको लागि पनि गर्दै आइरहेको संक्रमण चाहिँ बढी देखिनुको कारण चाहिँ किन हो र कसरी यससँग तपाईँहरू चाहिँ जुझ्दै हुनुहुन्छ? अलिकति यसको बारेमा चाहिँ यो पनि एउटा महत्त्वपूर्ण कुरा हो र अहिले हाम्रै होइन यो मा पनि यो समस्या देखिरहेको छ। अब यसलाई हामीले के गर्नुपर्छ भने हामी सबभन्दा पहिला त हामी आफू सेल्फ कन्सियस हुनुपर्छ जस्तो लाग्छ। हेर्नुहोस्, किनभने यो समस्या भनेको तपाईँको संसारको सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिकाको राष्ट्र प्रमुख डोनाल्ड ट्रम्पलाई पनि लाग्यो। हेर्नुहोस् है, अब उसको चाहिँ सेक्युरिटी कति टाइट थियो होला, उसले यसको चाहिँ प्रिभेन्सनका कति चाहिँ उपायहरू, यो एउटा कस्तो छ भने यो आफैमा महामारी हो। हेर्नुहोस् होइन, त्यसैले यसलाई चाहिँ एउटा सबभन्दा पहिला त हामी आफै चाहिँ कसरी यसबाट बस्ने होइन भन्ने कुराहरू हामी चाहिँ सुरक्षित रहन सकेनौँ भने र हाम्रो चाहिँ व्यवहारमा यसमा चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सकेनौँ भने सबै जो कोही पनि ग्रस्त यसबाट प्रभावित हुन सक्छ। त्यसैले सबभन्दा पहिलो कुरा त हामी यति जुन नेपाली अहिले हामी चाहिँ जापानमा बसेर हामी यसरी कुरा गरिरहेको छौँ, जापान जस्तो एउटा सम्पन्न एउटा चाहिँ सुविधा सम्पन्न देशमा रहेर बसिरहेका छौँ र यसै ठाउँमा बस्ने हामी नेपालीहरूले पनि यो के हो र यसका चाहिँ होइन के हुन सक्छन् भन्ने कुरामा हामी चाहिँ सिरियस भएनौँ भने यो चाहिँ हामी एकदम केयरलेस हो भन्ने मलाई लाग्छ। अर्को कुरा एनआई जापानले के गरिरहेछ भन्नुहुन्छ भने अघि नै भन्नुभयो तपाईँले चाहिँ किन विभिन्न मुभमेन्टमा जोड्न चाहनु भएको छैन भन्नुभयो। अहिले हेर्नुहोस्, तपाईँको जति पनि हाम्रो बौद्धिक सर्कलहरू थियो हामीले चाहिँ विभिन्न समिति उपसमिति टास्क फोर्सहरू बनाएर यसको विभिन्न तपाईँको एम्बेसीहरूसँगको चाहिँ कोलाबोरेसनमा हामीले एनआई जापानले विभिन्न तपाईँहरू क्षेत्रमा पनि क्षेत्रको विभिन्न चाहिँ संयोजकहरूलाई क्षेत्रका विभिन्न बौद्धिक व्यक्तिहरूलाई विभिन्न सङ्घ संस्थाहरूलाई पनि समेटेर हामीले एउटा चाहिँ त्यो किसिमको समिति नै बनायौँ जुन कोभिड-19 चाहिँ होइन तपाईँको आपतकालीन सहयोग समिति नै बनायौँ। त्यो सहयोग समिति पनि अहिले अर्को नामबाट हामी चाहिँ सुचारू भइरहेछ र इभन दो त्यो जुन सुरुको अवस्था थियो त्योभन्दा अहिले चाहिँ सङ्क्रमणमा बढिरहेछ तर पनि हामी अलिकति हामीमा धेरै सचेतना आइसकेको छ भन्ने लागेको छ। अब हामी यसमा चाहिँ जुनसुकै एउटा जुन समिति छ हामी जतिखेर पनि यो कुनै पनि समस्या लड्ने विभिन्न क्षेत्र विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर हामी तुरुन्तै एक्सनमा जानेछौँ। तर सबभन्दा पहिला म के भन्न चाहन्छु भने फेरि पनि चाहन्छु यो हामी आफै कन्सियस हुनुपर्छ। हेर्नुहोस्, यो हामी आफैमा लाग्ने रोग हो, हामी आफैलाई जोगाउनु कोसिस गर्नुपर्छ। यो अर्कोले भन्देर चाहिँ भन्दा पनि यो विशेष गरी यो चाहिँ महामारीलाई हामी आफै बस्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ। तर एउटा चाहिँ गैर आवासीय नेपाली सङ्घ जापानमा रहेका नेपाली अथवा
विश्वभर रहेका नेपालीलाई भनौँ अथवा विभिन्न भाषाहरूको अप्ठ्यारो छ उहाँलाई चाहिँ ट्रान्सलेट गरेर अथवा सूचनाहरू आदान प्रदान गर्नेदेखि लिएर हरेक महत्त्वपूर्ण कामहरू पनि गर्दै आएको छ। तर यसमा चाहिँ अलिकति गैर-आवश्यक सामाजिक सञ्जालमा अलिकति केही कमेन्टहरू हेऱ्यौँ भने गैर-आवश्यक नेपाली सङ्घले अहिलेको डिजिटलाइज वर्ल्डमा चाहिँ कामहरू गर्दाखेरिमा यसका भेलाहरू गर्दाखेरिमा अनलाइनबाट गर्न सक्थ्यो, मिटिङहरू गर्दाखेरिमा अनलाइनबाट गर्न सक्थ्यो, अलि कोभिडलाई कसरी सचेत बनाउने भनेर सबै नेपालीहरूलाई सचेतनाका कार्यक्रम गर्नुपर्ने ठाउँमा आफै उहाँहरू चाहिँ ठुला भेलाहरू गर्नुहुन्छ भनेर चाहिँ अलिकति यो आरोप चाहिँ आइरहेको छ सामाजिक सञ्जालमा। यसको बारेमा तपाईँ के बताउनुहुन्छ? यसलाई चाहिँ मैले कस्तो लाग्छ भने होइन एकदम सही हो मान्छेहरूले जुन कुराहरू निकाल्नु भएको छ यस्तो हामी बढी प्रविधिको माध्यमबाट होइन विभिन्न कुराहरू चाहिँ हामी सम्पन्न गर्नुपर्छ भन्ने कुराहरू सुझाव दिनु राम्रो हो। तर कतिपय कुराहरू के छ भने अब चाहिँ हामी चाहिँ कोभिडलाई कसरी फेस गर्ने र योसँगको चाहिँ हामी सुरक्षित रहँदै कसरी अगाडि बढ्ने भन्ने कुराहरू पनि हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ हेर्नुहोस् है। र जहाँ लाग्छ तपाईँले भन्नुभयो कुरा हेर्नुहुन्छ भने हामीले केही महिना अगाडि मात्रै हाम्रो एनआइएन जापानको क्षेत्रीय भेला नागोयामा सम्पन्न गरेका थियौँ, त्यतिखेर पनि यो कुराहरू आइरहेको थियो। हामीले गत महिना चाहिँ क्युस्यूमा होइन फुकुओका हामीले चाहिँ साधारण सभा सम्पन्न गऱ्यौँ, त्यति बेला पनि यो कुराहरू आइरहेको थियो। तपाईँहरू आफै भन्नुहोस् त त्यो ठाउँमा जो साधारण सभाको सम्पन्न गर्दाखेरि जुन चाहिँ हामीले क्युस्यू क्षेत्रीय समितिले यति वेल म्यानेज गर्नु भएको थियो तपाईँको त्यो डिस्टेन्स मेन्टेन गरेर होइन। तर हामी आफै त्यहाँ कसरी प्रस्तुत हुन्छौँ भन्ने कुरा त्यो हामी आफैमा हाम्रो सोचमा परिवर्तन ल्याउन आवश्यक छ हेर्नुहोस् है। र अर्को कुरा हेर्नुहोस् तपाईँको ठुल्ठुलो गभर्मेन्टहरू सरकारी तपाईँ सरकारहरू तपाईँको होइन संसदहरू तपाईँहरू चलिरहेछ होइन। तर हामी यसलाई कसरी सुरक्षित रहँदै सुरक्षा अपनाउँदै हामी अगाडि जाने भन्ने कुरा त्यो इम्पोर्टेन्ट कुरा हो कि। र त्यो हामीले अपनाउँदै गएर यो कार्यक्रम गर्दै गर्दाखेरि होइन हामीलाई त खोइ क्षेत्रीय हाम्रो सम्मेलन भयो त्योबाट त कोही मान्छे एकजना पनि त्योबाट कोभिड सङ्क्रमित भएन। तपाईँको के भन्छ क्युस्यूमा हामीले साधारण सभा गऱ्यौँ त्यति हामी 100-200 जना मान्छे जम्मा थियो होला, त्यहाँबाट कोही सङ्क्रमित भएन होइन। यो कुरा के हो भने सबभन्दा मैले फेरि पनि त्यही हो भनेको हामी चाहिँ यसलाई चाहिँ हो एउटा चाहिँ छाता सङ्गठन हो। हामीले चाहिँ एउटा सामाजिक एउटा सम्पूर्ण हामीले यत्रो जापानका विभिन्न सङ्घ संस्थाहरू विभिन्न समुदायहरूलाई एउटा सुसूचित गराउने सुझाव दिने ठाउँहरू छ होइन, त्यो दिनुपर्छ दिइराखेका छौँ। र कतिपय चाहिँ हामीले गर्नै पर्ने कुराहरू चाहिँ अब चाहिँ हामी सबै सुरक्षाका माध्यमहरू अपनाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। अलिकति हामी यसैसँग जोडिएर कोभिड-19ले गर्दाखेरिमा अथवा यसको उपचार गर्नुपर्ने अवस्थामा नि धेरै महँगो पर्ने भनेर गैर-आवश्यक नेपाली सङ्घ जापानले चाहिँ एउटा चाहिँ मिराई लाइफ इन्सुरेन्स कम्पनीसँग पछिल्लो समय चाहिँ सम्झौता पनि गरेको छ जापानमा बस्ने सबै नेपालीहरूको चाहिँ बिमा गर्ने भनेर चाहिँ। यसमा चाहिँ अलिकति यो बिमा चाहिँ किन आवश्यक पर्यो र यो बिमामा किन जोडिनुपर्छ सबै जापान बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले र यसबाट चाहिँ हुने फाइदाहरूको बारेमा छोटकरीमा बताइदिनुहोस् न अलिकति। धेरै इम्पोर्टेन्ट कुरा सोध्नुभयो तपाईँले। अब हामीले चाहिँ कसरी सबै नेपाली समुदाय जापान स्थित नेपाली समुदायको निम्ति एनआइएन जापानले के गर्दैछ भन्ने कुरामा एउटा अर्को यो पनि एउटा उदाहरण हो हेर्नुहोस् है। मैले यसलाई कसरी इलाबोरेट गर्छु मा जति पनि हामी नेपालीहरू छौँ जुन यहाँको एउटा चाहिँ नेसनल इन्सुरेन्स पोलिसी छ नि यो अनुसार हामी चाहिँ छिर्नुपर्छ होइन, कोही नछिर्ने पनि होला। र त्यसको चाहिँ तपाईँको जुन प्रिमियम जति हामीले चाहिँ पे गर्नुपर्ने हुन्छ त्यो इट्स बेस्ड अन योर इन्कम होइन। तपाईँको कति तपाईँको महिनामा कमाइ हुन्छ त्यसको उसमा अनुपातमा तपाईँको चाहिँ इन्सुरेन्स आउँछ तपाईँले जुन छ नि। त्यसपछि अहिले तपाईँको जापानमा हामी थोरै मात्रै मान्छे हुनुहुन्छ होला जसले चाहिँ थोरै कमाउनुहुन्छ तर अलमोस्टको राम्रै कमाइ राम्रैसँग आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ होइन। त्यसै उहाँहरूको त्यो जुन इन्सुरेन्स तिर्ने जुन अमाउन्ट हुन्छ त्यो चाहिँ अहिले जुन यो मिराई लाइफको जुन सिस्टम छ त्योभन्दा धेरै उ छ। र त्यसको तपाईँ के छ भने फेसिलिटी पनि छ होइन, हामी त्योबाट पनि तर पनि नेपालीहरू तर तिर्नुपर्छ हेर्नुहोस् है। हामी पो निरोगी छौँ र पो हामीलाई चाहिँ उपचार गर्नु परेको छैन। भोलि हामीलाई सिरियस बिरामी भएर हामीलाई धेरै खर्च हुने चाहिँ बिमार ट्रिटमेन्ट गर्नु पर्यो भने तर हामीले यदि छिरेको बेला त जापानको चाहिँ इन्सुरेन्समा हामी छिरेको बेला त हामीले 70% त हामीले त्यसबाट पाउँछ नि त होइन, त्यो चाहिँ तपाईँको बेहोर छ है भने
कतिपय त्यो पनि नगर्ने हामी नेपालीहरू छौँ होइन। मैले यो मिराई लाइफको के छ भने पोलिसी तपाईँको एउटा मिनिमम जस्तो तपाईँ जति कमाउनुहोस् होइन, तर तपाईँ चाहिँ यो इन्सुरेन्समा तपाईँ 1000 तिरेर होइन, तपाईँ त्यसको चाहिँ आफूलाई इन्स्योर गर्नुभयो भने होइन, यसमा तपाईँको हस्पिटलाइज हुँदाखेरि हरेक दिनमा तपाईँको 1 लाख पाउने कुराहरू छुट्टै भयो, तपाईँको एक्सिडेन्टल डेथ भयो, नेचुरल डेथमा तपाईँको होइन, यो सबै कुराहरू मिराई लाइफकै वेबसाइटमा छ। त्यो सबै मैले जापानवासी नेपालीहरूलाई हेर्न चाहन्छु। तपाईँहरूले त्यो 1000 तिर्यौँ भने त हामी आज बिरामी भएको अवस्थामा न त कुनै कम्पनीले तिर्देला, न चाहिँ हामीले पैसा त पाउँदैन नि त होइन। भने कमसेकम 1 दिनको पनि हामी हस्पिटलाइज भएको जुन चाहिँ हामी त्यहाँको डकुमेन्टहरू हामीले सबमिट गर्यौँ भने 1 दिनको 1 मान पनि त्यो पाउनु भयो। त्यसपछि तपाईँको त्यसमा अपरेसन गर्ने केसहरूमा कति पाउने भन्ने सबै तपाईँको त्यसमा भएको छ। यो म भन्दा हामी चाहिँ एउटा माध्यम हो, हेर्नुहोस् है, एनआई जापान र मिराई लाइफ भनेको यो सबै कुराहरू व्यवस्थापन गर्ने मिराई लाइफ भएको हुनाले यो बढी डिटेल्स मिराई लाइफले पनि विभिन्न माध्यमबाट दिइरहेको छ। त्यसरी गर्दाखेरि मलाई के लाग्छ भने पहिला एनआई जापानमा कति मान्छेहरूको मृत्यु भयो, कति मान्छेहरूको डेथ हुन्छ, हामी के गर्छौँ हरेक सङ्घ संस्थाहरूलाई 1 मान दिनुहोस् न, तपाईँ 1 मान उठाउनु, 5 मान उठाउनु भने हामी चाहिँ पुरै सामाजिक सञ्जालभरि एउटा मृतक लासको लागि हामी चाहिँ पैसा उठाएर हिँड्नु परिरहेछ होइन। तर एकजना व्यक्तिले त्यो चाहिँ 1000 त्यसमा आफूलाई इन्स्योर गर्छ भने हामी त्यो अवस्थाबाट हामी मुक्त पाउँछौँ, किनभने त्यो अवस्थाबाट हामी आइरहेका छौँ। त्यसको पछि यो अभियानमा जुन तपाईँले मिराई लाइफसँग जुन सम्झौता गर्नुभएको छ, यसमा हरेक नेपालीले जोडियो भने भोलि आफ्नो हेल्थ सम्बन्धी आइपर्ने हरेक समस्याहरूसँग यसले धेरै ठुलो टेवा पुग्नेछ र सबैजनाले जोडिदिनु भयो भने भोलि लाइफ इन्सुरेन्स भनेको नै हाम्रो लाइफसँग सम्बन्धित छ र भोलि आइपर्ने समस्याहरू हामीले ठ्याक्कै कहिले आउँछ, के आइपर्छ जिन्दगीमा लाइफमा भन्ने कुरा थाहा हुँदैन र सबैले जोडिनुपर्छ भन्ने यो एउटा मान्यताका साथ तपाईँहरू चाहिँ यो अभियान भनौँ अथवा एउटा चाहिँ सम्झौता गरेर अगाडि बढ्नु भएको छ। यो नेपालीवासीहरूको हितमा नै काम छ। अब हामी अलिकति फरक प्रसङ्गमा जाउँ। तपाईँ एउटा चाहिँ महत्त्वपूर्ण युवाको क्षेत्रहरूमा भनौँ अथवा गैर आवासीय नेपाली सङ्घ जापानको एउटा महत्त्वपूर्ण पोस्टमा, महासचिव जस्तो पोस्टमा हुनुहुन्छ, एउटा युवा व्यक्तित्व हुनुहुन्छ। तपाईँहरूले अलिकति प्रदेशमा लामो समय बस्दै गर्दाखेरिमा देशको अवस्था हेर्दाखेरिमा अथवा प्रदेशको अवस्था हेर्दाखेरिमा यो कसरी अहिलेको परिवेशलाई बदल्न सकिन्छ होला, अथवा युवाहरूले कसरी, किन यो सधैँ युवाहरूका क्षेत्रमा हुने जति पनि यत्रो कार्यक्रमहरू हुन्छ तर युवाहरूले कहिले पनि अगाडि बढ्न नदिने प्रवृत्तिको परिवर्तन कसरी हुन्छ होला? हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य पनि यही हो, हामी युवाहरूलाई कसरी अगाडि बढाउन सक्छौँ, युवाहरूलाई कसरी नेतृत्वमा लिन सक्छौँ भन्ने। यसको बारेमा तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न अनुभवहरू पनि छ र यसको बारेमा अलिकति बताइदिनुहोस् न। थ्याङ्क यू भेरी मच विष्णुजी। तपाईँहरूको जुन एउटा यो अभियान छ त्यसमा पनि यसको मेन थिम नै तपाईँको युवाहरूलाई कसरी इन्करेज गर्ने र राष्ट्रको एउटा होइन विकासको निम्ति, राष्ट्रको सेवाको निम्ति हामी कसरी युवाहरू लागि पर्ने भन्ने कुराहरू जुन गर्नु भएको छ त्यो ठ्याक्कै धेरै राम्रो सराहनीय कुरा छ। र तपाईँको तपाईँको अहिले नेपाल जस्तो देशमा तपाईँको यो नेसनल युथ काउन्सिल एक्ट 2015 छ नि जुन, त्यसले चाहिँ तपाईँको 16 वर्षदेखि 40 वर्षभित्रको व्यक्तिहरूलाई युवा भनेर भनेको छ। अहिले जहाँसम्म अहिले त्यो तपाईँको उसलाई हेर्ने, एक्टलाई लिएर हेर्ने हो भने अहिले चाहिँ 40% प्लस युवाहरू हामी चाहिँ नेपालमा छ। हेर्नुहोस् है, यस्तो युवाहरूलाई हामीले के सहयोग गर्न सक्छौँ, के टेवा गर्न सक्छौँ, कुन अभियान कुन माध्यमबाट गर्नुपर्छ भन्ने कुराहरू हामी चाहिँ एकदम चिन्तित हुन आवश्यक छ। र अर्को कुरा जुन एनआइएले पनि एउटा युवाहरूको लागि तपाईँको आफ्नो एउटा छुट्टै एउटा चाहिँ अर्गनाइजेसनल स्ट्रक्चरभित्रै तपाईँको एउटा युवा संयोजक तपाईँको एउटा, त्यसपछि विभिन्न रिजनमा तपाईँको रिजनल युथ कोअर्डिनेटरहरू चाहिँ गरिरहेछ होइन। त्यसपछि हाम्रै एनसिसीमा पनि युथ कोअर्डिनेटरहरू हुनुहुन्छ होइन, वुमेन कोअर्डिनेटरहरू हुनुहुन्छ। त्यसैले हामीले यसलाई चाहिँ साँच्चीकै भन्ने हो भने यो चाहिँ अब हामी चाहिँ देशको त्यत्रो ठुलो लार्ज पोर्सन तपाईँको पपुलेसनमा चाहिँ हामी युवाहरूको लागि हामीले अवश्य पनि विभिन्न मुभमेन्टबाट जानुपर्ने, सहयोग गर्नुपर्ने जस्तो लाग्छ। विदेशमा बस्ने व्यक्तिहरूले हामी त्यति ठुलो कुरा हामी गर्न सक्छौँ, देशको पुरै कायापलट नै गर्न सक्छौँ भन्नुभन्दा पनि हामी जुन देशमा हामी रहेर बसिरहेछौँ नि, हाम्रो सबभन्दा इम्पोर्टेन्ट कुरा हामीले चाहिँ गएर के गर्न सक्छौँ भने यहाँको कल्चर हेर्नुहोस्
तपाईँ यहाँको वर्किङ कल्चर हेर्नुहोस्, यहाँको मान्छेहरूको एउटा पर्सनल बिहेभको कुराहरू हेर्नुहोस्, यहाँको तपाईँको सरसफाइको कुराहरू हेर्नुहोस्। देशको देश रूपमा नेसनल व्यापी रूपमा होइन, हाम्रो स्थानीय क्षेत्रमा हामी जुन ठाउँमा बस्छौँ, जुन ओडामा बस्छौँ, जुन गाउँमा बस्छौँ, त्यो टोलमा मात्र हामीले सिकेको कुरा गएर त्यहाँबाट सुरु गर्ने हो भने हामी चाहिँ धेरै सहयोग गर्न सक्छौँ जस्तो लाग्छ। यतिखेर तपाईँहरू जस्तै एउटा युवा भएको नाताले देश विदेश र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रहरूमा पनि विभिन्न अनुभव सघाल्नु भएको छ र तपाईँ एउटा युवा अवस्थामा नै चाहिँ एउटा गैरावासी नेपाली सङ्घ जापानको महासचिव हुनुहुन्छ। तपाईहरूले देशसँग जोडिएर काम गर्ने कुराहरूमा अथवा युवाहरूका क्षेत्रमा काम गर्ने कुराहरूमा देशभित्रका धेरै अब राजनीतिक दल भनौँ जो बिना अथवा हरेक क्षेत्रमा महत्त्वपूर्ण भूमिकाहरू पनि खेल्नुहुन्छ, युवा साथीहरू, राजनीतिक दलभित्रका युवा साथीहरू, सामाजिक क्षेत्रका युवा साथीहरू पनि हुनुहुन्छ। उहाँहरूसँग तपाईँहरू प्रदेशमा बसेर देशको लागि विकास निर्माणदेखि लिएर अथवा सामाजिक आर्थिक रूपमा कसरी देशलाई माथि बढाउन सकिन्छ, प्रदेशको सिप क्षमता ज्ञानलाई कसरी देशमा हस्तान्तरण गर्न सकिन्छ भन्नेमा कतिको तपाईँहरू छलफल बहस हुन्छ र तपाईँहरू आफ्नो क्षेत्रबाट चाहिँ कतिको यो कामको लागि चाहिँ अग्रसर भएर लागिरहनु भएको छ? थ्याङ्क यू विष्णुजी, फेरि यो महत्त्वपूर्ण प्रश्नको लागि। अब यो मैले एनआइएनको महासचिवको हिसाब भन्दा पनि मैले अलिकति तपाईँलाई मेरो आफ्नो अलिकति छुट्टै पर्सपेक्टिभबाट के भन्न चाहन्छु भने, मैले अघिकै प्रसङ्गलाई मैले यहाँ जोड्न चाहन्छु। यो हामी जति पनि विदेशमा छौँ होइन, हामी चाहिँ विभिन्न मुलुकहरूमा चाहिँ बसोबास गरिरहेछौँ, हामी विभिन्न क्षेत्रमा हामीले चाहिँ इन्भल्भ छौँ। कोही बिजनेसमा इन्भल्भ हुनुहुन्छ, कोही अध्ययनरत हुनुहुन्छ, कोही चाहिँ पठन पाठन तपाईँको कुनै अध्यापनमा चाहिँ तपाईँको व्यस्त हुनुहुन्छ, विभिन्न रिसर्च सेक्टरहरूमा बिजी हुनुहुन्छ। मैले सबभन्दा मिनिमम कुरा हाम्रो जस्तो देश हेर्नुहोस् है, जुन चाहिँ अझै पनि विकास हुनु भन्दा पनि होइन, हामी अझै तपाईँ त्यो किसिमको अवस्थामा छौँ। हेर्नुहोस् अहिले तपाईँको विश्वको हेर्नुहोस्, नेपालको कुन तपाईँको डेभलपमेन्टको क्षेत्रमा हेर्नुहोस्, तपाईँको एकाडेमिक सेक्टर, तपाईँ शिक्षाको क्षेत्रमा हेर्नुहोस्, स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, तपाईँ रोजगारीको क्षेत्रमा हेर्नुहोस्, तपाईँको इन्फ्रास्ट्रक्चर विभिन्न कुराहरूमा हेर्नुहुन्छ भने धेरै पछाडि छौँ। त्यसैले हामी नेपालीहरूमा एउटा हाम्रो नेचुरली पनि के हुँदो रहेछ भने, विदेशमा आयौँ, अलिकति केही सिक्यौँ, अलिकति 1-2-4 जना भन्दा बढी अलिकति जान्ने बुझ्ने भयौँ भने हामीमा आफैमा पनि एक किसिमको अहमता आउने चाहिँ हामी नेपालीहरूको एउटा स्वभाव हुँदो रहेछ, हेर्नुहोस् होइन। अनि त्यसैले हामी त्यो स्वभाव अनुसार हामी विभिन्न किसिमको एक्टिभिटिजमा इन्भल्भ हुन्छौँ, विभिन्न किसिमको अभियानमा हुन्छौँ। हाम्रो तुरुन्तै हाम्रो मानसिकता के हुन्छ भने, हामी त यस्तो देशमा बसिरहेछौँ, यस्तो कुरा देखिरहेछौँ, तुरुन्तै आजको भोलि नै नेपालमा यो चाहिँ हामीले गर्न सक्छौँ होइन भन्ने किसिमको अलिकति यहाँसम्मको एम्बिसियस चाहिँ हुनु ठिक हो कि होइन भन्ने चाहिँ एउटा आफैमा प्रश्न छ जस्तो मलाई लाग्छ, हेर्नुहोस् होइन। मैले अघि त्यही भएर मैले तपाईँलाई के भन्न खोजेको हो भने, हामीले चेन्ज गर्नुपर्छ भने देशलाई सहयोग पुर्याउन सक्छौँ, हामी टेवा गर्न सक्छौँ, देशमा हाम्रो मातृभूमिलाई चाहिँ सहयोग हामीले सर्भ गर्नुपर्छ विदेशमा होइन, एउटा चाहिँ भन्ने एउटा सोच भएको हामी नेपालीहरूले धेरै बेसिक लेभलबाट हामीले चाहिँ सुरु गर्नुपर्छ जस्तो लाग्छ, हेर्नुहोस् होइन। म यहाँ जापानमा आएर मैले यहाँ धेरै कुराहरू सिकेँ। हुन त म अहिले एनआइएन मुभमेन्टमा छु, अहिले एनआइएन जापानको महासचिव छु होइन। म चाहिँ मैले भनिदिउँला कि है, अब जापानमा नेपालमा पनि यस्तो किसिमको मेट्रो रेल हुनुपर्छ, यस्तो किसिमको तपाईँको होइन एउटा प्लानिङ हुनुपर्छ, यस्तो किसिमको स्मार्ट सिटीहरू हुनुपर्छ। तर त्यो भन्दा पनि मैले के चाहन्छु भने, म एउटा व्यक्तिको हिसाबले म के सोच्छु भने, जापानमा आएर मैले के सिकेँ भन्ने हो होइन। त्यस्तै युएसमा बस्नेले के सिक्यो, अस्ट्रेलियामा बस्ने के सिक्यो, मिडल इस्टमा बस्नेहरूले के सिक्नुभयो, युरोपमा बस्नेहरूले के सिक्नुभयो, बेसिक कुराहरू हामीलाई यहाँको रहन सहन, यहाँको वातावरण, यहाँको सिस्टममा अनुसारले फलो गर्न सकिँदैन। तर मैले त के भन्छु भने, यहाँ अहिले तपाईँको मिडियाबाट हेरिरहनु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने, ठुलो ठुलो परिवर्तन ल्याउने भनेको सरकारले हो। हामी सरकार सहयोगको रूपमा हामी चाहिँ काम गर्न सक्छौँ होइन। तर हामीले गर्नु सक्ने भनेको हामी आफ्नो स्थानीय लेभलबाट, हामी जुन ठाउँमा बसोबास गर्छौँ, जुन ठाउँमा हामी चाहिँ जन्मियौँ हुर्क्यौँ, त्यो ठाउँमा हामीले यहाँ सिकेको यहाँको कुराहरूलाई हामीले लिएर इम्प्लिमेन्ट गरौँ। मैले एउटा कुरा के गर्छु भने, यहाँको कुरा सिकेको कुरा भन्नाले यहाँ त धेरै कुरा सिकियो होला, तर बेसिक कुरा तपाईँहरूले एउटा म सानो कुरा भन्छु, हामीले फोहोर व्यवस्थापन हामीले कति बुझ्यौँ त यहाँ आएर
हजुर हेर्नुहोस् है। त्यस्तै हामीले ट्रान्सपोर्टेसनको रूपमा हामी एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्दाखेरि हामीले कस्तो किसिमको एउटा म्यानर हामीले चाहिँ देखाउनु पर्ने रहेछ, अथवा हामीले कस्तो किसिमको म्यानरहरू देखिन्छ होइन। अनि यहाँको तपाईँको मानव कुनै एउटा सपिङ मलमा जानुहुन्छ, तपाईँले सपिङ गर्न जानुहुन्छ, त्यो ठाउँमा तपाईँले भयो त होइन भन्ने कुराहरू मलाई के लाग्छ भने बेसिक कुराहरू लिएर हामी आफू जन्मेको ठाउँ, आफू हुर्केको गाउँबाट हामीले सुरुवात गर्यौँ भने सायद त्यो चाहिँ ठुलो टेवा हुन सक्छ भन्ने एउटा हो पाटो छ। हेर्नुहोस् है, तपाईँले भन्न खोज्नुभएको प्रदेशमा बसेर हामीले धेरै ठुलो सपना भन्दा पनि आफ्नो गाउँ ठाउँ समाजलाई आफ्नो क्षेत्रबाट गर्न सकिने कामहरू गर्यौँ भने परिवर्तन भनेको ठ्याक्कै त्यहीबाट हामीले सुरु गर्न सक्छौँ भन्न खोज्नु हो। एक्ज्याक्टली त्यो कुरा भयो, एउटा रह्यो। अर्को कुरो मुभमेन्टको हामी जस्तो यो एनआइएनए जस्तो एउटा मुभमेन्ट जुन अहिले चाहिँ 82-83 कन्ट्रीहरूमा यो चाहिँ छरिएको छ, विभिन्न हाम्रो अग्रजहरूले यसलाई माथि गर्नुभयो। अब संस्थागत हिसाबले भन्नुहुन्छ भने जस्तो मानौ नेपाल सरकारलाई विभिन्न तपाईँको नेपाल सरकारको तपाईँको विकासको कुराहरूमा होस्, तपाईँको विभिन्न क्षेत्रहरूमा तपाईँको मानौ अहिले अहिले आइसिसीले पनि एउटा विभिन्न विज्ञ सम्मेलनहरू गरिरहेको छ, विभिन्न राष्ट्रिय समन्वय परिषदहरूले पनि त्यो किसिमको एउटा चाहिँ सेमिनारहरू गरिराख्नु भएको छ, ब्रेन स्टर्मिङहरू गरिराख्नु भएको छ होइन। त्यस्तै हामीले पनि अब निकट भविष्यमा जापानमा पनि राष्ट्रिय समन्वय परिषद जापानले पनि एउटा केही गर्ने हामी प्लानिङमा छौँ होइन। भन्नाले त्यसलाई चाहिँ हामी गभर्मेन्टलाई एसिस्ट गर्ने हो। र हामीले अर्को कुरा के हो भने देश विकासमा ठुलो ठुलो प्रोजेक्टहरूमा ठुलो तपाईँको विकासका फड्को मार्ने ठाउँहरूमा हामीले चाहिँ नेपाल सरकारको मिसन जुन हाम्रो विभिन्न देशहरूमा छ राजदूतावास, त्योसँग हामीले सहकार्य गरेर हामीले कहाँ के कन्ट्रिब्युट गर्न सक्छौँ त्यो भन्ने हो। तर मलाई जहाँसम्म लाग्छ हामी एउटा अभियानको हिसाबले राष्ट्रिय एनआइएनए जापानले देशमा ठुलै कहाँ प्लट ल्याउन सक्छ भन्ने कुरामा म चाहिँ भन्दा पनि एउटा सिस्टमलाई फलोअप गर्नुपर्ने ठाउँमा एउटा एसिस्टेन्टको भूमिका, हामीले एसिस्ट गर्ने एउटा सहयोगी भूमिका खेल्न सक्छौँ। यहाँको राजदूतावासलाई हामीले सहयोग गर्न सक्छौँ। गभर्मेन्टको पोलिसी इम्प्लिमेन्टमा हामीले चाहिँ एनआइएनको कुन ठाउँमा भूमिका रहन्छ त्यो ठाउँमा हामीले चाहिँ भूमिका निभाउन सक्छौँ। त्यो एउटा चाहिँ त्यसरी हामीले चाहिँ संस्थाको हिसाबले जान सकिन्छ भन्ने यो मेरो चाहिँ त्यो धारणा रहेको छ। र अर्को कुरा अब युथहरूलाई इन्करेज गर्ने कुराहरू छ। तपाईँहरूले हेरिहाल्नुभयो कतिपय युनिभर्सिटीहरूमा पढेर जानु भएको छ, ग्रेजुएट भएर जानु भएको छ, कति ठुल्ठुलो मल्टिनेसनल कम्पनीहरूमा काम गरेर जानु भएको छ। त्यो कल्चरहरूलाई त्यहाँको सिस्टमहरूलाई त्यो तपाईँको चाहिँ या त शैक्षिक सिस्टम होस् या तपाईँको त्यहाँको चाहिँ वर्किङ एउटा सिस्टम होस्, वर्क कल्चर होस् होइन, यी कुराहरूलाई लगायत र एउटा चाहिँ देशप्रति कसरी हामी वफादार रहन सक्छौँ, देशलाई हामीले चाहिँ अहिलेको युवाहरूलाई हामी जुन पलायन भएर विदेशमा छौँ तिनीहरूलाई पनि हामीले चाहिँ आफ्नो देशप्रति कसरी चाहिँ उहाँहरूलाई चाहिँ देशप्रतिको एउटा त्यो किसिमको भाव, त्यो किसिमको एउटा लगाम कसरी हामीले उत्पन्न गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अलिकति यो विकास निर्माण, अलिकति युवाहरूको सहभागिता राज्यको महत्त्वपूर्ण अङ्गहरूमा यो विषयलाई अलिकति जोड्दाखेरिमा चाहिँ हामी अथवा तपाईँ जापान जस्तो एउटा विकसित देशमा बस्नुहुन्छ, हरेक आर्थिक सामाजिक टेक्नोलोजिकल क्षेत्रमा चाहिँ जापान चाहिँ निकै अब्बल पनि मानिन्छ। तर नेपालमा एउटा डाक्टर महावीर पुन हुनुहुन्छ जसले विभिन्न क्षेत्रमा आविष्कारका कामहरू गर्दै आइरहनु भएको छ र युवाहरूलाई विशेष गरेर आफ्नो त्यो क्षेत्रमा चाहिँ सामेल गराएर उहाँहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। र डाक्टर महावीर पुनको आविष्कार केन्द्रलाई गैर आवासीय नेपाली सङ्घले पनि ठुलो भएको छ। भोलिका दिनमा यस्ता महावीर पुन जस्ताले अथवा जो देशमै बसेर पनि केही गर्नुपर्छ, इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा होस् अरू क्षेत्रमा होस्, अहिले कोभिडसँग लड्ने कुराहरूमा उहाँहरूले पनि महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। यसको बारेमा तपाईँहरूले कसरी सहयात्रा अथवा सहकार्य र सहयोग गर्दै हुन्छ? यो महावीर पुनको जुन राष्ट्रिय आविष्कार केन्द्रको बारेमा अलिकति बताइदिनुहोस् न। धन्यवाद। यो चाहिँ अर्को एउटा महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। जुन महावीर पुन जी प्रसारी गर्ने मौका पनि पाएको थिएँ। योभन्दा 2-3 वर्ष अगाडि जापानमा आउनु थियो र त्यतिखेरकै हाम्रो त्यो कार्य समितिले पनि, त्यतिखेर म चाइना जापानको सचिव थिएँ, हामीले एउटा त्यो किसिमको एउटा सानो प्रोग्रामको गेट टुगेदर प्रोग्रामको हामीले अर्गनाइज गरेका थियौँ होइन। त्यतिखेर उहाँको कुरा सुन्दा, उहाँको अनुभव सुन्दा म आफै पनि धेरै
उहाँसँग चाहिँ प्रभावित भएको थिएँ होइन। र अर्को जहाँसम्म यो चाहिँ महावीर पुनजीको उसमा मुभमेन्टमा अभियानमा हामीले कसरी एनआइएन जापानले सहयोग गरिरहेको छ भन्ने कुराहरूमा तपाईँले देख्नु भएको होला। उहाँले एउटा सानो मैले यस्तो यस्तो सामानहरू जापानबाट नेपाल लिनु छ, यसको लागि म चाहिँ अमेरिकाबाट जापानमा पैसा अमेरिकामा छ पर्ने होइन, त्यसको लागि चाहिँ एनआइएन जापानले यहाँबाट पैसा पनि पठाउन नमिल्ने, त्यसरी त्यो एउटा संयोजनकारी भूमिका निभाइदिनु पर्यो भन्नुभएको थियो। हामीले खुला हृदयले के भन्यौँ भने यो होइन, तपाईँको पैसा त्यहाँबाट यहाँ मगाउनु पर्दैन, हामी यहीँबाट जापानमै रहेका तपाईँको अभियानमा सहयोग गर्न चाहने थुप्रै नेपालीहरू हुनुहुन्छ, हामीले यसलाई हाम्रो अग्रसत्तामा एनआइएन जापानको अगुवाईमा हामीले यो चाहिँ कार्य गर्छौँ भनेर उहाँलाई चाहिँ स्पष्ट रूपमा भन्यौँ। हामीले चाहिँ लगभग 12-14 लाखको तपाईँको सामानहरू पनि पठायौँ। त्यसपछि पनि विभिन्न सामानहरू एनआइएन जापानको तर्फबाट विभिन्न सङ्घ संस्थाहरूको पठायौँ होइन। भनेपछि एउटा हामीले त्यही हो, हामी विदेशमा बस्ने नेपालीहरूले एउटा जुन विदेशमै बसेर पढे लेखेर चाहिँ नेपालमा गएर आफ्नो मातृभूमिलाई चाहिँ एउटा चाहिँ केही गर्नुपर्छ भनेर लागिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ उहाँ जस्तो व्यक्तिहरूलाई हामीले चाहिँ सहयोग गर्नुपर्छ र हाम्रो यो सहयोग निरन्तरता रहनेछ यो सहयोग। र भोलिको कुराहरूमा मैले भनिहालेँ तपाईँको, उहाँ महावीर पुनजको व्यक्ति चाहिँ विदेशमा धेरै हुनुहुन्छ र अहिले के भन्न चाहन्छु भने त्यस्तो विदेशमा स्थापित भइसकेको र त्यो कुनै न कुनै क्षेत्रमा चाहिँ एउटा ख्यातिप्राप्त व्यक्तिहरू पनि जुन चाहिँ हाम्रो लेभलभन्दा धेरै माथि लेभलको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ नेपालमा गएर के गर्नुभयो भने हामी समग्र हामी जस्ता युवाहरूले त्यो हरेक क्षेत्र, चाहे त्यो कृषिको क्षेत्रमा होस्, चाहे त्यो तपाईँको शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो तपाईँको इन्फ्रास्ट्रक्चरको क्षेत्रमा होस्, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा पनि उहाँहरूले र गएर केही सुरुवाती गर्नुभयो भने हामी जस्तो युवाहरूले चाहिँ उहाँहरूलाई निस्वार्थ तरिकाले सहयोग गर्नुपर्छ र एनआइएनले पनि यो यस्तो मुभमेन्टहरूमा धेरै सहयोग गर्दै आइरहेको यहाँलाई जानकारी गराउँछु। आदरणीय दर्शकबिन, आज हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। आज हामीले गैरावासी नेपाली सङ्घ जापानका महासचिव जनक विक्रम साइज्यूसँग विभिन्न क्षेत्रमा अथवा विभिन्न विषयवस्तुमाथि केन्द्रित रहेर चाहिँ बहस गर्यौँ। देशमा अहिले जुन परिवेश छ, परिस्थिति छ, जसरी युवाहरू बेरोजगारीहरू बढिरहेको छ, राजनीतिक अन्योलता आजभन्दा भोलि झन् बढ्दैछ, जसरी यस्तो अवस्थामा चाहिँ यो परिवर्तन ल्याउनु पर्ने देखिन्छ, कसरी यो कुराहरूलाई व्यवस्थापन गर्न सकिन्छ होला? तपाईँको विश्वको अथवा विश्वभरिका अनुभवहरूले के भन्छ? देशमा कसरी देशको विकास अथवा निर्माणदेखि लिएर हरेक कुरालाई अगाडि बढाउन सकिन्छ होला र विश्वभरिमा रहेका छरिएर बस्नुभएका जो युवाहरू हुनुहुन्छ, देशमा गएर के गर्न चाहनुहुन्छ, प्रदेशबाटै पनि केही देशलाई गरिरहनु भएको छ, उहाँहरू जस्ता युवाहरूलाई तपाईँले के आह्वान गर्न चाहनुहुन्छ? यो तपाईँलाई अन्तिम प्रश्न हाम्रो। थ्याङ्क यू भेरी मच विष्णुजी। यो एउटा चाहिँ धेरै महत्त्वपूर्ण विषय हो। हेर्नुहोस् है, अहिले जुन चाहिँ नेपालमै पनि राम्रो शिक्षा हासिल गरेर गरिसकेपछि विदेश जुन जानुपर्ने एउटा बाध्यता छ, त्यो चाहिँ के हुन्छ भने यो भनेको सरकारले हेर्ने कुरा हो। हेर्नुहोस् है, अब सरकार भनेको के हो भने हाम्रो देशमा तपाईँले देखिराख्नु भएको छ, म अहिले एउटा चाहिँ कुनै संस्थासँग सम्बन्धित व्यक्ति भएको हुनाले मैले सबै कुरा नराम्रो होला, तर मेरो पनि मनमा के लाग्छ भने हाम्रो देश जस्तो एक त आफैमा हामी पछाडि परेको हाम्रो देश नेपाल र हाम्रो देशलाई सञ्चालन गर्ने जुन एउटा सिस्टम छ, जुन प्रक्रिया छ, र त्यो प्रक्रियाका जुन सिस्टम बनाउने जुन एउटा खेलाडीहरू हुन्, उहाँहरू चाहिँ धेरै सिरियस हुनुपर्छ भन्ने हो। हेर्नुहोस् है, अब तपाईँको आफ्नो होइन, व्यक्तिगत होइन, आफ्नो होइन, आफन्त होइन, एउटा चाहिँ राष्ट्रको लागि नै समर्पित हुने चाहिँ त्यो किसिमको नेतृत्वहरू हाम्रो देशमा आवश्यक छ। अब पहिलाको यो अरू भन्दा पनि जस्तै अहिले हेर्ने हो भने अथवा युवाहरूलाई पालो कुराउने प्रवृत्ति अथवा नातावाद कृपावादको भन्दा पनि क्षमता र अथवा यो आफूसँग भएको जुन ऊर्जा छ त्यसको आधारमा र सिपको आधारमा चाहिँ तपाईँहरूले नेतृत्व दिनुपर्छ युवाहरूलाई चाहिँ भन्न खोज्नुभयो। डेफिनेटली तपाईँको हेर्नुहोस्, अहिले विदेशमा बसेर विदेशमा धेरै कुराहरूमा जानकार बुझकार मान्छेहरू हुन्छ, जसले चाहिँ नेपालको तपाईँको जुनसुकै पोर्टफोलियो पनि होल्ड गरेर तपाईँको कार्य गर्न सक्षम व्यक्तिहरू हुनुहुन्छ होइन। त्यसैले के हुन्छ भने हाम्रो पोलिटिकल सिस्टम छ जुन छ त्यसलाई पनि अलिकति चेन्जेस ल्याउन आवश्यक छ जस्तो मलाई लाग्छ। अर्को कुरा,
अब हाम्रो जुन एउटा पोलिटिकल इन्स्टेबिलिटी छ होइन, अब जसले गर्दाखेरि चाहिँ हामी कतिपय विदेशमा रहेका युवाहरू हामी नेपाल जान चाहन्छौँ, हामी नेपालमै केही गर्न चाहन्छौँ, नेपालमै हाम्रो यहाँबाट होइन कमाएको तपाईँको ऊर्जा, तपाईँको सिप, तपाईँको हाम्रो चाहिँ जति पनि आर्थिक हो नेपालमा इन्भेस्टमेन्ट गर्न चाहन्छौँ होइन। त्यसको लागि एउटा चाहिँ पोलिसी, एउटा प्रपर पोलिसी अहिलेको यो आधुनिक जमानामा होइन कुन किसिमले युवाहरूलाई एट्र्याक्ट गर्न सक्छ, विदेश पलायन युवाहरूलाई कसरी चाहिँ स्वदेशप्रति आकर्षित गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ त्यो भनेको एउटा चाहिँ नेपाल सरकारसँग निहित कुरा हो। मलाई जहाँसम्म लाग्छ पहिलेको तुलनामा केही न केही चेन्जेस आएको छ र आशा गरौँ अब आगामी दिनमा पनि अझै योभन्दा व्यापक रूपमा चाहिँ परिवर्तन होस्। हामी जस्ता युवाहरूको चाहिँ इच्छा आकाङ्क्षाहरूको सुनवाई हुने एउटा सिस्टमको एउटा चाहिँ निर्माण गरियोस् होइन, जसले गर्दाखेरि नेपालमै उच्च शिक्षा हासिल गरेका व्यक्तिहरूले पनि त्यही किसिमको चाहिँ एउटा त्यही नेपालमै केही गर्न सक्ने किसिमको वातावरणको एउटा चाहिँ सृजना गरियोस् भन्ने चाहिँ म त्यही चाहन्छु होइन। विशेषजी मलाई जहाँसम्म लाग्छ हामी जस्ता प्लान यहाँको समय र टाइमको लागि र यहाँको महत्त्वपूर्ण विचारको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आदरणीय दर्शकबिन, आज हामीले गैरावासी नेपाली सङ्घ जापानका महासचिवसँग विशेष गरेर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तुमा नेपालसँग र भावी रणनीतिहरू र युवाहरूका क्षेत्रमा के कसरी यसले काम गर्दछ भन्ने भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी टेक्निकल रूपमा चाहिँ सन्तमान साकेज्यूले सहयोग गर्नुभएकोमा हामीलाई विशेष धन्यवाद दिँदै हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्कार।